हेलो नमस्ते। आज चाहिँ म फेरि पनि मुकबाङ भिडियो लिएर आएको छु। अनि आज चाहिँ म एक्लै छु किनभने मेरो हस्बेन्ड चाहिँ अर्कै जग्गा जानुभएको छ खाना खानु। अनि उहाँले चाहिँ पर्क खानुहुन्छ, म चाहिँ चिकन खान्छु, पर्क खाँदिनँ। त्यसले गर्दाखेरि म चाहिँ आज एक्लै मुकबाङ गर्नु लागेको। अनि मसँग चाहिँ आज छ राइस, डल्ले खोर्सानी, अनि स्यालेडको लागि काँक्रा छ, अनि यो चाहिँ चिकन ग्रेभी छ, अनि साइडमा थप्नुको लागि अलिकति राइस छ, अनि पिउनुको लागि चाहिँ मसँग एज अलवेज वाटर। ओके, लेट्स गेट स्टार्टेड। आज चाहिँ तर फेरि मेरो बुढाले बनाएको क्या खाना चाहिँ, अन्त खाइ ल। मेरो बुढाले चाहिँ ननभेज र मिठो बनाउनुहुन्छ, मलाई चाहिँ साह्रै पारा आउँदैन कि, त्यही भएर चाहिँ म जहिले पनि ननभेज बनायो भने चाहिँ मेरो बुढालाई नै बनाउनु भन्छ नि त। फर्स्ट बाइट। दामी। अर्ग्यानिक डल्ले खोर्सानी। मलाई डेन्जरवाला भोक लागेको थियो क्या, कहिले मेरो बुढाले पकाइसक्छ र खुवाउनु जस्तै भएको थियो। आज चाहिँ लन्च खाएदेखि मैले लन्च कति बजी 11 बजी सायद आज मैले लन्च छिटै गरेको थिएँ होला, त्यसले गर्दा त्यही भए त्यहाँदेखि यता केही पनि खाएको थिइनँ मैले। अनि बाई द वे थ्याङ्क यू सो मच तपाईँहरूलाई है। हाम्रो योभन्दा अगाडिको मुकबाङ भिडियो मेरो बुढासँग मैले गरेको थिएँ, त्यो पनि एकदमै धेरै मन पराइदिनु भयो, थ्याङ्क यू सो मच। अर्ग्यानिक काँक्रा। सधैँ होइन मेरो साथीहरूसँग बसेर भाइ बहिनीहरूसँग बसेर खाने बानी भएछ क्या। अनि लास्ट टाइम मेरो हस्बेन्डसँग गरेको थिएँ मैले, आज त एक्लै हुँदा त कस्तो अक्वर्ड फिल हुँदो रहेछ। डेन्जर पिरो। म चाहिँ ननभेज खाएको भनेको चाहिँ खालि चिकन मात्रै हो, अनि फिस अनि पर्क बिफहरू चाहिँ केही खाँदिनँ। त्यही भएर चाहिँ मेरो हस्बेन्ड चाहिँ आज पर्क खान गएको छ, बहिनीको घरमा इन्भिटेसन लाग्छ उसलाई चाहिँ। यस्तो डेन्जर भोक लागेको थियो मलाई है आज। अम्बो पिरो खान सक्दिनँ धेरै। ग्रेभी चाहिँ होइन कस्तो दामी भएको छ। नन भेज होस् या होइन भेज होस् खतरा बनाइन्छ मेरो हस्बेन्डले चाहिँ। मलाई चाहिँ होइन खालि खानुको सकिन्छु भन्दाखेरि पनि सकिनु पनि छुइनँ खानुको पनि, तर बनाउनु चाहिँ मलाई मन पर्दैन, आउँदैन पनि साह्रै। अनि लाइक केकहरू हुन्छ नि, केक स्विट डिसहरू यस्तो हुन्छ नि, मोमो चाउमिनहरू यस्तोहरू चाहिँ बनाउँछु म दामी, तर मासुहरू चाहिँ बनाउनु आउँदैन मलाई।
उम्, के हुन्छ भने डिनरमा पनि राइसै हुन्छ। खानु सक्दिनँ। दुईपल्ट भात खाएको